यो अस्पताललाई रेफर सेन्टर भनेको नै हो। नाम परिवर्तन भयो तर अवस्था परिवर्तन भएन। नाम परिवर्तन गर्छन् नेताहरू, सत्तामा गएपछि आफू अनुकूल नाम राखिदिन्छन्, तर यो अस्पतालको अवस्था जिउको तिउ छ। हेर्नुस्, निमित मेसु डाक्टर दिलीप शाहज्यूले के भन्दै हुनुहुन्छ, यो अस्पताललाई रेफर सेन्टर पनि भनिन्छ, हो कि होइन? अब हेर्नुस् के छ भने भन्न त यो अस्पताललाई रेफर सेन्टर भनेको नै हो। यहाँ त लाखौँको कमिसनको खेल हुन्छ। यहाँ त प्राइभेट गाडीहरू बिरामी लगिदिँदा पनि कमिसन चल्छ। अब यो कुराहरू कसले बुझ्ने? एम्बुलेन्स पाउँदैन तर फोन गर्नुभयो भने प्राइभेट गाडीहरू यहाँ पुग्छ। सिके राउजी, जनता पनि तपाईँसँग आशावादी छ, तर तामझाम भन्दा पनि ग्राउन्ड रुटमा काम गरेर देखाउनुहोस्। ल तपाईँको काम देखाउँ। यहाँ तपाईको उपचार यस अस्पतालमा हुन सकेन, क्वेसन मार्क छ त्यहाँ। यो हेर्नु छ, यो जनआवाज र मलाई विश्वास छ यो जनआवाजमा कसैले लेखेर निवेदन दिँदैन, किनभने यहाँ पढे लेखेका मान्छे त किन यहाँ आउँछ उपचार गराउन? यहाँ त गाउँका किसानहरू आउँछ, जसले खेती गर्छ, जसले माटोमा आफ्नो जीवन बिताउँछ। त्यो व्यक्तिहरू यहाँ कसरी, यो पढ्न पनि आउँदैन अनि कसरी हुन्छ उपचार? हेर्नुहोस्, यहाँ धुलो जमेको छ, देखाइदिउँ। यो हेर्नुहोस् कति धुलो छ यहाँ। यो अब म केले देखाउँ? हात फोहोर हुन्छ। यो फोहोरी राजनीतिको बिचमा यता हेर्नुहोस्, यो कति फोहोर जमेको छ। यो बोर्डमा को आएर दिन्छ? मान्छे हतारमा इमर्जेन्सीमा आफ्नो उपचार गराउँछ कि यहाँ आएर निवेदन दिन्छ? यो नौटङ्गीहरू धेरै भयो। धेरै नेताहरू आए, धेरै भाषण र आश्वासन दिए। चुनावको बेलामा जनतालाई मूर्ख सम्झिने हाम्रा नेताहरूको सङ्ख्या कम छैन। आगे कुछ कहिके कि गिरहत सबका मल्ला खाद म बोलिरहँदा उहाँले भन्नुभयो होना चाहिए, हेर्नुभयो मैले अस्पतालको बारेमा बनिरहेको छु, उहाँले भन्दै हुन्छ खाद हुनु पर्यो, पानी हुनु पर्यो, बिजुली हुनु पर्यो। उहाँ किसानको समस्या सुनाउँदै हुनुहुन्छ। अब तपाईँ सोच्नुहोस् यो ठाउँको विकास कसरी हुन्छ? धेरै बोल्यो भने फेरि म नै टार्गेटमा हुन्छु। नचाहिने क्वेसन नसोध्नु, हाम्रो त्यो सरोकारको विषय नै होइन। उहाँहरू बाहिर काम गर्नु होइन, अस्पतालले अलिअलि दिन्छ नि सहयोगको लागि, त्यो त कि स्वास्थ्य मन्त्रीज्यूलाई दिनुहुन्छ? म यो प्रश्न सोध्न चाहन्छु, स्वास्थ्य मन्त्रीज्यू क्लिनिक खोलेका डाक्टरहरूसँग तपाईँ कति कमिसन खानुहुन्छ? तपाईँलाई राज्यले जुन पैसा दिन्छ, तलब दिन्छ, त्योबाट तपाईँलाई पुग्दैन? अवश्य पुग्दैन। अब एउटा हेर्नुहोस् न, अब त अब 2वटा छोराछोरी छन् होइन, अब पढाउनु पर्यो। सरकारको पैसाले तपाईँलाई पुग्दैन, त्यही भएर मात्रै क्लिनिक खोल्नु भएको हो भने जागिर छोड्नुहोस्, जागिर छोडिदिनुहोस्, क्लिनिकै खोल्नुहोस्। हामी क्लिनिकमा आएर उपचार गराउँछौँ। यही अस्पतालको केही मिटर किलोमिटर होइन, केही मिटरकै दूरीमा यहाँ कार्यरत अधिकांश डाक्टरहरू क्लिनिकमा बस्छन्। किन बाहिर क्लिनिक खोल्ने होइन? एउटा कुरा के छ भने राज्यले जति छन् होइन, एक मुष्टै हामीलाई तलब भत्ता दियो भने पुगिहाल्छ नि होइन। 150 देखि 150 160 150 देखि 160 जनाको दरबन्दी रहेको यो अस्पतालमा तपाईले कुनै पनि सुविधा पाउनुहुन्न। उपप्रधान तथा स्वास्थ्य मन्त्री हुँदा उपेन्द्र यादवजीले व्यापक शिलान्यासहरू गर्नुभएको छ। नर्सिङ कलेजदेखि लिएर व्यापक कुराहरू गर्नुभएको छ। शिलान्यासमा योको नाम पनि देखाउँ। यो ठाउँबाट स्वास्थ्य मन्त्री पनि पाइसकेको छ, तर यहाँको स्वास्थ्यको अवस्था हेर्ने हो भने कुनै गाउँको चौकीको अवस्था योभन्दा सम्पन्न होला। यो पनि बन्द छ, यो बन्द छ, यहाँ पनि बन्द छ। अब यो सर्जिकल विभाग यो पनि बन्द छ, यहाँ देखाउँ। यो पनि बन्द छ। अर्थोपेडिक विभाग यो पनि बन्द छ। तालचा झुन्ड्या छ। कतिजना माननीय मन्त्री र ठुला बडाहरूले यहाँ उपचार गराउँछ। नडाँटी भन्नु होला है, सिनमस्तालाई साक्षी मानेर भन्नुहोस्, आउँछ? अब त ठुल्ठुला मान्छेहरू त के हुन्छ भने आउन त आउनुहुन्न, तर मिडियम क्वालिटीको मान्छेहरू आउनुहुन्छ। 6 महिनाको बच्चाको उपचार गराउनु उहाँ आउनु भएको छ। उहाँको पूर्जा कटेको छ र इमर्जेन्सीमा उहाँको उपचार हुन्छ। के काम गरे छिए? हमें खेती गृहस्थी किसान छिए। यस्ता किसानहरू र यस्ता अनुहारहरू मात्रै यो अस्पतालमा आउँछ। अलिकति सम्पन्न परिवारको छ भने त्यसलाई किन यहाँ मर्नु छ र यहाँ आउँछ? यहाँ आउनु भनेको त उपचार होइन, यहाँबाट त रेफरको पेपर लिएर मात्रै जाने हो। डाक्टरलाई भगवान भनिरहँदा मलाई एउटा प्रश्न सोध्नु छ। एकजना प्रहरीले गल्ती गर्यो र त्यो प्रहरीलाई निलम्बन पनि गर्यो, विभागलाई कारबाही पनि गर्छ होला, तर देशैभरिको अस्पताललाई ठप्प पार्दा यो कस्तो कुरा चलिरहेको छ यो देशमा? म त अचम्बित हुन्छु। के भइरहेको छ देशमा? हरेक कुराको निकास भनेको आन्दोलन, बन्द, हडताल, चक्का जाम। पढे लेखेकाहरू पनि अब बन्दै हडताल गर्न थालेपछि यो देशको अवस्था के होला? हो, म भन्दछु चिकित्सकले कुटाइ खानु गलत कार्य हो। त्यो प्रहरीलाई कारबाही हुनै पर्छ। हामी चिकित्सकसँग छौँ, चिकित्सकको साथमा छौँ, तर यसरी बन्द हडताल र आन्दोलनले यो देश अहिले कहाँदेखि कहाँ पुगिसकेको छ। श्रीलङ्का र सिरिया बनाउने हो कि यो देशलाई नेपालै बनाउने हो? ओपिडीमा एउटा पनि पूर्जा काटियो कि काटेन?
हो न त्यस्तो सिकी बिमारी आयो भने इमर्जेन्सीबाट बिलिङ गरिन्छ इमर्जेन्सीबाट बिलिङ भइरहेछ तर ओपिडीहरू त बन्द छ ओपिडी बन्द छ पूर्ण रूपले कतिजना मान्य मन्त्री अथवा ठुला बडाहरू यहाँ पूर्जा कटाउन लाइनमा आउँछ कोही पनि आउँदैन आउँदैन है कोही पनि आउँदैन प्राय आउने मान्छेहरू कस्तो हुन्छ हजुरलाई निम्फुरका गरिब हो जो बिहानका जान सक्दैन धान जान सक्दैन यो कुनामा हेर्नुहोस् यसरी यहाँ गुटखा खाएर पान खाएर थुक्नेहरूलाई म के भनौँ यो सरकारी अस्पताल हो यस्ता निर्लज पतितहरू पनि आउँछन् त्यो अस्पतालमा यसरी थुकेर जान्छन् दर्शक पनि यो देशको नाम त नेपाल हो तर यो देशलाई हामीले ड्रामा सेट भन्दा पनि हुन्छ यति धेरै ड्रामा र नौटङ्गी यो देशमा हुन्छ कि त्यति धेरै ड्रामा त कुनै फिल्ममा सिरियलमा र सिरिजहरूमा हुँदैन त्यति धेरै ड्रामा यो देशमा गरिन्छ हुन त यो देशको राजनीति र नेताहरूको विषयमा बोल्नै परेन यति धेरै स्टन्टहरू गरिन्छ कि जनताको बिचमा आफू महान बनाउनलाई जे पनि गरिन्छ केही दिन अगाडि मात्रै हाम्रो देशको राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीज्यू साझा यातायात बसमा काठमाडौँमा घुम्नु भएको थियो र जनतालाई मेसेज दिने उद्देश्य थियो कि राष्ट्रपति जनताको राष्ट्रपति हो के मेसेज भयो यो एक दिनको लागि बसमा गएर तपाईले आफ्नो देशको जनतालाई के बुझाउन खोज्नुभयो अलिकति प्रश्न पार्दिनुस् किन नौटङ्गी गरिदिनु पर्यो यो देशको जनता यति धेरै मूर्ख छैनन् सँगै म जानकारी गराउँ केही दिन अगाडि मात्रै राष्ट्रपति विद्यादेवी भण्डारीजीको सवारी भइरहँदा एकजना चिकित्सकले कुटाई खाएका छन् त्यो पनि सुरक्षाकर्मीद्वारा र त्यो कुटाई खाएपछि देशभरिका चिकित्सकहरूले आन्दोलनको घोषणा गरेको छ आज भर्खरै आज आइतबार केही बेर अगाडि मात्रै सरकार र चिकित्सकहरूको वार्ता भएको छ र विभिन्न निर्णयहरू जुन लिएको थियो आकस्मिक बाहेकको उपचारहरू ठप्प पार्ने लगायतका निर्णयहरू आज फिर्ता भएको छ यसै क्रममा हामी एउटा अस्पतालमा आएको छु यो अस्पतालको ऐतिहासिक कुराहरू धेरै छन् यो अस्पतालको नाम जोसम्म सगरमाथा अञ्चल अस्पताल थियो भने आज यो अस्पतालको नाम फेरिएको छ स्वर्गीय गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पताल राखिएको छ तपाईँ सोच्नुहोस् सगरमाथा अञ्चल अस्पतालबाट गजेन्द्र नारायण सिंह अञ्चल अस्पताल भयो नाम परिवर्तन भयो तर अवस्था परिवर्तन भएन नाम परिवर्तन गर्छन् नेताहरू सत्तामा गएपछि आफू अनुकूल नाम राखिदिन्छन् तर यो अस्पतालको अवस्था जिउको तिउ छ यही ठाउँबाट चुनाव जितेका माननीय उपेन्द्र यादवजी स्वास्थ्य मन्त्री हुँदा धेरै उपकरणहरू धेरै भवनहरू बनाइदिनु भयो तर त्यो भवनहरूको अवस्था अहिले हेर्नेवाला कोही छैन त्यो उपकरणहरू थन्किएरै सडेको छ बिग्रिएको छ यो अवस्था छ यो अस्पतालको यो अस्पतालभन्दा बढी सुविधाहरू त गाउँको स्वास्थ्य चौकीमा पाउँछ नगरपालिकाको स्वास्थ्य सेवा केन्द्रहरूमा योभन्दा बढी सुविधाहरू पाउँछ यहाँनिर तपाईँ केही बेर अगाडि मात्रै सुन्नुभएको होला हेर्नुहोस् निमित मेसु डाक्टर दिलीप शाहज्यूले के भन्दै हुनुहुन्छ तपाईलाई राज्यले जुन पैसा दिन्छ तलब दिन्छ त्योबाट तपाईलाई पुग्दैन अवश्य पुग्दैन अब एउटा हेर्नुहोस् न अब त म अब दुईवटा छोराछोरी छन् हैन अब पढाउनु पर्यो बुवा आमा हुनुहुन्छ त्यसलाई पनि अब दिनु पर्यो श्रीमान अब म भइहालेँ श्रीमती भइहाल्यो हैन अब टोटली खर्च तपाईँ जोड्नुहोस् न कति पर्न जान्छन् हैन अवश्यले पुग्दैन हैन नपुगेपछि मान्छेले के गर्छ अर्को वैकल्पिक बाटो खोज्छ वैकल्पिक बाटो खोज्नु भनेको अब हामी जुन पेसामा लगेका छौँ त्यही पेसालाई अलिकति प्रोफेसनल ढङ्गले हामी युज गरेको हौँ तर अन्यथा गरेको होइन यदि राज्यले दिएको पैसा तलबबाट तपाईलाई घर धान्न परिवार धान्न समस्या भइरहेको छ भने यस्तो जागिर किन गर्नु पर्यो अब बाध्यता छन् तपाईलाई कुनै एउटा वैकल्पिक खोज्नु पर्ने हुन्छ त अब छोड्दाखेरि उमेरले के भयो भने अब त्यही समयमा हामीलाई यो अब लोकसेवा आयोग मैले कम्पिटिसनबाट जिते त्यही समयमा भन्नु पर्यो राज्यले कि तपाईँ अब के डाक्टर साहब एउटा कुरा भन्छु प्राय के हुन्छ भने क्लिनिकको बोर्डमा यदि आफू काम गरेको कुनै पनि सरकारी अस्पतालको नाम तल छ भने अनि जनतालाई विश्वास हुन्छ ए यो डाक्टर साहब फलानु अस्पतालको डाक्टर हो है यो क्लिनिकमा बस्छ अनि बढी मान्छे आउँछ त्यो धारणा छ हुन सक्छ तपाईको कुरा पनि सही कुरा हो हैन अब राज्यले मैले यो भन्न खोजेको हो कि किन बाहिर क्लिनिक खोल्ने हैन एउटा कुरा के छ भने राज्यले जति छ नि हैन एक मुष्टै हामीलाई तलब भत्ता दियो भने पुगिहाल्छ नि हैन क्लिनिक हामी किन स्वास्थ्य मन्त्रीज्यू सुन्नुस् चिकित्सकले भन्दै हुनुहुन्छ यही सरकारी अस्पतालबाट यो अस्पतालको नाम हो गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पताल उहाँ एकजना चिकित्सक हुनुहुन्छ सिनियर चिकित्सक हुनुहुन्छ उहाँ भन्दै हुनुहुन्छ अहिले निमित मेडिकल सुप्रिन्टेन्डेन्ट पनि हुनुहुन्छ उहाँ भन्दै हुनुहुन्छ यदि राज्यले सबै तलब सुविधाहरू दियो भने हामी किन क्लिनिक खोल्ने राज्यसँग मेरो अनुरोध छ मेरो प्रश्न छ तपाईहरू सम्पूर्ण सेवा सुविधाहरू कहिलेबाट दिन सुरु गर्नुहुन्छ यो क्लिनिकहरू आफै बन्द हुन्छ हो कि हैन हो
पक्कै हुन्छ राज्यले एकदम पुरै सबै चिज व्यवस्था गर्यो भने कानुनैमा लेखिदिने नि मतलब एउटा कार्यालयमा मात्रै कामकाज गर्ने। यदि तपाईँ प्राइभेट सेक्टरमा काम गर्नुहुन्छ भने प्राइभेट सेक्टर रोज्नुहोस् या गभर्मेन्टको सेक्टरमा रोज्न चाहनुहुन्छ भने गभर्मेन्ट सेक्टर रोज्नुहोस्। यहाँ कतिजनाको डक्टरहरूको दरबन्दी छ? अब दरबन्दी तथ्याङ्क तपाईँको थाहै छन् होइन, लगभग तपाईँको 15 देखि 20 जनाको दरबन्दी छ। 15 देखि 20 जना। अनि टोटल कर्मचारी कतिजना होला यो अस्पतालको? 150 देखि 150 160। 150 देखि 160 जनाको दरबन्दी रहेको यो अस्पतालमा तपाईँले कुनै पनि सुविधा पाउनुहुन्न, हो कि होइन डाक्टर साहब? यहाँ यो अस्पताललाई रेफर सेन्टर पनि भनिन्छ, हो कि होइन? अब हेर्नुहोस् के छ भने भन्न त यो अस्पताललाई रेफर सेन्टर भनेकै नै हो, तर हामी जति स्रोत साधनले काम गर्छ स्रोत साधन जति छन् त्यो अनुसार हामी कामकाज गरिरहेका छौँ। अब के हुन्छ भने तपाईँलाई थाहै छ, अलिकति केस केही भयो, रिस्क केही लियो भने मान्छेले उल्टे आजकल अस्पताललाई तोडफोड, डक्टरलाई पनि क्षतिपूर्ति, त्यसै कारणले गर्दाखेरि हामी जुन सेवा प्रवाह गर्नुपर्ने हो त्यसमा पनि हाम्रो कठिनाइ छ। त्यसैले रिफर जुन हामी गर्न सक्छौँ त्यो हामी गर्छौँ, जुन गर्न हामी सक्दैनौँ त्यो हामी के गर्छौँ भने धरानलाई रिफर गरिदिन्छौँ। धरान विराटनगर पठाइदिन्छौँ। धरान प्रायः धरान हामी पठाउँछौँ। यहाँको यो अस्पतालको विषयमा जति बोले त्यति कम। यति धेरै व्यतिथि, यति धेरै समस्या, यति धेरै चुनौती कि त्यसको बारेमा भन्नै परेन। यहाँ उपकरणहरू सरकारले पठाइदिन्छ तर उपकरणहरू थन्किएरै बिग्रिन्छ, हो कि होइन डाक्टर साहब? त्यो त छन्, जनशक्तिको अभाव त अहिले धेरै छन्, रुमको पनि अभाव छन् होइन, ओटीको पनि अभाव छन्। हामी अहिले जे होस् प्रसुति गृह अहिले निर्माण भइसकेको हो, त्यसमा अहिले हामी के गर्छौँ भने प्रसुतिको कामकाज त्यहाँ सुरु। तपाईँ यो जिल्ला आएको कति वर्ष भयो? हाम्रो 6 वर्ष भयो। यो 6-7 वर्षमा तपाईँ एउटा कुरा बताउनुहोस्, कतिजना माननीय मन्त्री र ठुला बडाहरूले यहाँ उपचार गराउँछ? नढाँटी भन्नु होला है, सिनेमस्थालाई साक्षी मानेर भन्नुहोस्, आउँछ? अब त ठुल्ठुला मान्छेहरू त के हुन्छ भने आउन त आउनुहुन्न, तर मिडियम क्वालिटीको मान्छेहरू आउनुहुन्छ। यो शब्दले तपाईँ बुझ्नुहोस्, उहाँ एउटा डक्टर हुनु छ र यति क्लियरली भन्ने आँट मलाई लाग्दैन कसैले गर्न सक्छ। उहाँको मनमा कुनै छल कपट छैन। भोलि त मलाई चिन्ता लागेको छ यो इन्टरभ्यूमा यति किन बोल्यो भनेर स्वास्थ्य मन्त्रीले उल्टै कारवाही गरिदेला कि भन्ने चिन्ता लागेको छ। तर ढुक्काउनुहोस्, तपाईसँग पुरै नेपाली जनता हुन्छ होइन। ठिकै छ, हामी रातोलाई रातो, पहेँलोलाई पहेँलो होइन, सेतो जे क्लियर छ। हामीलाई अहिले पनि हामीलाई उत्सुकता छ कि काम हामी पनि गर्न तयार छौँ। जनता जुन समस्याहरू खेप्नु परिरहेको छ, यो यहाँको मात्रै सरकारी अस्पताल होइन, देशैभरिका सरकारी अस्पताल स्वास्थ्य चौकीहरूमा यस्तै किसिमका समस्याहरू हुन्छ। यसमा दोषीको राज्य कि अस्पताल? सबैजना यसमा दोषी छन्, काम गर्ने कर्मचारीहरू पनि दोषी छन्। जुन कि हामी अब देश डेभलपिङ कन्ट्री हो, डेभलपिङ गरिबी रेखा मुनि भएपछि हामी चारैतिर व्यवस्था एकैपल्ट हुँदैन। दोषी त सबै छन् यसमा, राज्य पनि हुनुहुन्छ, कर्मचारी पनि हुनुहुन्छ र जुन यहाँ जुन वचनबद्ध नेताजीहरूले दिनुभएछन् उहाँहरू पनि छन्। केही गरिदिनु भयो, केही सामानहरू जुटाइदिनु भयो, सबै थोक गरिदिनु भयो भने सबैजना हातोमालो गरेर काम क्रिया गर्यो भने सिस्टम नै करप्ट भयो। अब त्यो म अहिले भन्न सक्दैन। मैले भन्नु भने नेताहरू पनि दोषी छ। दोषी भन्न खोजेको हामी सबैजना 30 जना 300 जना हात मिलेर काम गर्यो भने पक्कै सुधार हुन्छ भने हामी आशा र विश्वास लिएछौँ। मेरो विचारमा सिस्टम कहिले पनि नराम्रो चिज होइन। सिस्टम भन्नाले एउटा जस्तै हाम्रो बडीको जस्तै एउटा कुरा के छ भने सिस्टम शरीरमा पनि छन् होइन, जस्तै डाइजेस्टिभ सिस्टम भयो, रेस्पिरेटरी सिस्टम भयो होइन, सर्कुलेटरी सिस्टम भयो। सिस्टममा के हुन्छ, अर्गेनहरू बसेको हुन्छ। यदि अर्गेनहरू राम्रो काम गरिरहेछ भने अटोमेटिक सबै सिस्टम राम्रो हुन्छ। यदि अर्गेनमा प्याथोलोजी लाग्यो, यदि इन्फेक्सन भयो त के हुन्छ भने हामी सिस्टमलाई दोषी दिन्छौँ। अर्ग्यानै हाम्रो खराब भएको कारणले हाम्रो डिजिज हुन गएको हो
हैन हामी इन्डाइरेक्ट रूपमा भन्न खोजेको हौँ हैन सबै कुराले थाहा पाउनु बुझिसक्नुभयो यहाँ कुनै माननीय मन्त्री उपचार गराउन आउँदैन यहाँ त किसान र निम्न वर्गका जनता मात्रै उपचार गराउन आउँछ यहाँ पनि यो अस्पताललाई लिएर नेताहरूले चुनावको बेलामा ठुलै स्टन्टबाजी गर्छ यो अस्पताल यस्तो बनाइदिन्छु यो अस्पताल त्यस्तो बनाइदिन्छु तर यथार्थ यही हो कि यो अस्पतालको नाम मात्रै फेरिए पनि यो अस्पताललाई यहाँका जनताले रेफर सेन्टर भनेर चिनिन्छ लोन लिएर कर्जा लिएर सामान्य उपचारको लागि पनि विराटनगर र धरान जान बाध्य हुन्छन् यहाँ त लाखौँको कमिसनको खेल हुन्छ यहाँ त प्राइभेट गाडीहरू बिरामी लगिदिँदा पनि कमिसन चल्छ अब यो कुराहरू कसले बुझ्ने एम्बुलेन्स पाउँदैन तर फोन गर्नुभयो भने प्राइभेट गाडीहरू यहाँ पुग्छ यहाँ सेटिङ वर्षौँदेखि छ यहाँको सेटिङको बारेमा भन्यो भने हाम्रै सेटिङ गरिदेला यहाँ त्यस्तो सञ्जालहरू छ यहाँनिर एक किसिमको माफियाको जालो छ यो माफियाको जालोबाट यहाँ त जोसुकै मन्त्री आए पनि जोसुकै स्वास्थ्य मन्त्री आए पनि यो ठाउँको अवस्था चेन्ज हुँदैन दर्शकबिन म जानकारी गराउँ जुन आज 6 बुँदे सहमति पश्चात आन्दोलन फिर्ता लिएको छ यसै विषयहरूमा हामी केन्द्रित हुन्छौँ प्रहरीले एकजना चिकित्सकलाई कुटपिट गर्यो यसको घोर निन्दा गर्दछु यो एकदमै गलत कार्य हो भगवान पछिको डाक्टरलाई मान्छ जनताले तर डाक्टरलाई भगवान भनिरहँदा मलाई एउटा प्रश्न सोध्नु छ एकजना प्रहरीले गल्ती गर्यो र त्यो प्रहरीलाई निलम्बन पनि गर्यो विभागलाई कारबाही पनि गर्छ होला तर देशैभरिको अस्पताललाई ठप्प पार्दा यो कस्तो कुरा चलिरहेको छ यो देशमा म त अचम्बित हुन्छु के भइरहेको छ देशमा हरेक कुराको निकास भनेको आन्दोलन बन्द हडताल चक्का जाम पढे लेखेकाहरू पनि अब बन्दै हडताल गर्न थालेपछि यो देशको अवस्था के होला हो म भन्दछु चिकित्सकले कुटाई खानु गलत कार्य हो त्यो प्रहरीलाई कारबाही हुनै पर्छ हामी चिकित्सकसँग छौँ चिकित्सकको साथमा छौँ तर यसरी बन्द हडताल र आन्दोलनले यो देश अहिले कहाँदेखि कहाँ पुगिसकेको छ श्रीलङ्का र सिरिया बनाउने हो कि यो देशलाई नेपालै बनाउने हो यदि नेपालै बनाउने हो भने हरेक क्षेत्रमा किन आन्दोलन आज चिकित्सकहरूलाई एकजना चिकित्सकले कुटाई खायो आन्दोलन देशैभरिको चिकित्सक बन्द भोलि गएर एकजना शिक्षकले कुटाई खान्छ अब त्यसपछि देशैभरिको शिक्षा क्षेत्र बन्द यसरी बन्द हडतालको राजनीति कहिलेसम्म हुन त यो देशमा सरकार पनि त्यसरी नै चलिरहेको छ एउटा भनौँ न हरेक सङ्गठनबाट कमिसन खाएर चलेको छ यो देशमा अब के भन्नु रेमिटान्सबाट चलेको यो देशमा के भन्नु यो अस्पतालको बारेमा जति बोल्दा पनि दिनैभरि कराए पनि कमै हुनेछ यो अस्पतालमा यदि यो अस्पतालको व्यतिथि र समस्याहरू देखाउनलाई म 2 दिनसम्म यहाँ रिपोर्टिङ गरेँ भने त्यही पनि पुग्दैन तर पनि म केही सामान्य प्रश्नहरू सोध्न चाहन्छु डाक्टर साहबहरू तपाईहरू आन्दोलित हुनुभयो यो जायज माग थियो यसमा हामी पनि तपाईको साथमा छौँ तर मलाई एउटा कुरा बताउनु सरकारी अस्पतालमा कार्यरत डाक्टरहरू जुन क्लिनिकमा गएर काम गर्छ यो के हो यसमा अब आन्दोलन कसले गर्ने यदि तपाईलाई नेपाल सरकारले उचित पैसा दिँदैन नेपाल सरकारको पैसाले तपाईलाई पुग्दैन त्यही भएर मात्रै क्लिनिक खोल्नु भएको हो भने जागिर छोड्दिनुस् क्लिनिकै खोल्नुस् हामी क्लिनिकमा आएर उपचार गराउँछौँ एकातिर सरकारको पैसा पनि खाने उता सरकारी समयमा क्लिनिकहरूमा पनि खोल्ने यही अस्पतालको केही मिटर किलोमिटर होइन केही मिटरकै दूरीमा सबै डाक्टरको क्लिनिकहरू छ यहाँ कार्यरत अधिकांश डाक्टरहरू क्लिनिकमा बस्छन् र जनता यहाँको कस्तो म अलिकति देखाइ अस्पताल के बारेमा के कही गए कुछ कही गए नहीं घूमता जो भरखरी नहीं कहे कुछ सही बात है वहाँ के भन्नुहुन्न अस्पतालको विषयमा मलाई थाहा छैन के छ अस्पताल का तो सर ठिकै कहले अस्पताल अब म बोलिरहँदा यहाँ भिड हेरौँ अब वहाँतिर क्यामेरा घुमाएपछि यो भिड खाली भयो अब किन खाली भयो थाहा छ कोही बोल्दैन डर लाग्छ माइक क्यामेरा हेरेपछि डराउँछन् अनि भन्छन् नेता गलत कसरी गलत अब माइक क्यामेरा छ उहाँहरूले अब सोच्नुहोस् यहाँका जनता कतिको सोझा छन् कि माइक क्यामेरामा बोल्न डर लाग्छ अनि नेताहरूको अगाडि कस्तो होला भन्नुहोस् नतमस्तक यसरी अनि त्यो नेताहरूले यो ठाउँको र यो गाउँको के विकास गर्छ आगे कुछ कहि गया कि गाउँ गिरहत सबका मल्ला खाद म बोलिरहँदा उहाँले भन्नुभयो मतलब होना चाहिए हेर्नुभयो मैले अस्पतालको बारेमा भनिरहेको छु उहाँले भन्दै हुन्छ खाद हुनु पर्यो पानी हुनु पर्यो बिजुली हुनु पर्यो उहाँ किसानको समस्या सुनाउँदै हुनुहुन्छ अब तपाईँ सोच्नुहोस् यो ठाउँको विकास कसरी हुन्छ धेरै बोल्यो भने फेरि म नै टार्गेटमा हुन्छु जाउँ अलिकति अस्पतालमा कुरा गरौँ हेलो सर दर्शकबिन मैले अहिले यहाँ इमर्जेन्सीमा आएर यहाँका स्टाफलाई सोधेँ अस्पतालमा इमर्जेन्सी बाहेकको सुविधाहरू बन्द छ कि छैन उहाँ महामहिमहरू उहाँले अहिले बडो एटिट्युडमा मलाई सुनाउनु भयो थाहा छैन उहाँ सायद म अनुरोध गर्छु स्वास्थ्य मन्त्रीज्यू उहाँलाई सम्मान गरिदिनु होला इमर्जेन्सी हो हामी यहाँ बोल्दैनौँ उहाँहरूलाई डिस्टर्ब गर्दैनौँ
यो गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा म अनुरोध गर्छु नेपाल सरकारले एउटा शब्द थप दिनुपर्छ यसमा। सर यो गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पताल जुन छ नि यसमा कहीँ रेफर भनेर शब्द थप दिँदा कस्तो होला? किनभने प्राय जनताले यसलाई रेफर सेन्टर भन्छ। जनताले जे भन्छ तर त्यो चाहिँ रियल होइन, रियल होइन है? रियल होइन। तपाईँको सुप्रिटेन्डेन्टज्यूले अहिले भर्खरै हामीलाई अन्तर्वार्तामा भन्नुभएको छ कि कुनै पनि माननीय मन्त्री या ठुला बडाहरूले यहाँ उपचार गराउँदैन, बाहिरै गराउँछ। अब मान्यहरूले अब विदेशमा गराउँछ त्यो त हाम्रो केही भन्नु छैन। यहाँ आयो भने धरान विराटनगर, धरान विराटनगर काठमाडौँ जहाँ गए पनि यो घरै यही जिल्लामा हो, म आफ्नो उपचार त यहाँ गराउँछु। अब तपाईँको इच्छा, लोन लिएर कर्जा लिएर म प्राइभेट अस्पतालमा जान्छु, विश्वासै लाग्दैन। किन विश्वास हुँदैन? तपाईँ यहाँ आएर छोडिदिनुहोस्, तपाईँ प्रशासन प्रमुख हुनुहुन्छ होइन? तपाईँसँग सरोकार राख्ने विषयहरू म सोध्छु। यहाँ कतिजना कर्मचारीहरूको दरबन्दी छ? 101 जना स्वीकृत दरबन्दीको 101 जना दरबन्दी, मात्रै 101 जना दरबन्दी छ। यो अस्पतालको अवस्था एकछिनमा देखाउँछु। अनि डाक्टर कतिजना हुन्छ? डाक्टरमा विशेषज्ञमा 1 जना पनि दरबन्दीमा हुनुहुन्न। सर मलाई एउटा कुरा बताउनुहोस्, डाक्टरहरू यो अस्पतालको अफिसको टाइममा सरकारी समयमा क्लिनिकहरूमा कतिको जानुहुन्छ तपाईँलाई थाहा छ? के थाहा छैन होला? होइन, थाहा त 3 बजेपछि जानुहुन्छ। अहिले जानुहुन्न सर? अहिले त जानुहुन्न, सरकारले त म प्रतिबन्ध। च्यालेन्ज गर्न चाहन्छु स्वास्थ्य मन्त्रालयलाई, उहाँ भन्दै हुनुहुन्छ जानुहुन्न। म चुनौती दिन चाहन्छु नेपाल सरकारलाई, यही क्यामेरा र माइक मार्फत हिम्मत छ भने मसँग आएर भेट्नुहोस्, म देखाइदिन्छु अफिसको समयमा, सरकारी अफिसको समयमा डाक्टरहरू क्लिनिकमा भेट्नुहुन्छ कि भेट्नुहुन्न। यदि भेटाउनु भएन भने म पत्रकारिता छोडिदिन्छु। चुनौती स्वीकार छ? सुन्न, चुनौती स्वीकार, ड्युटी यदि चुनौती स्वीकार छ? सुन, अफ ड्युटी रहेछ भने गएको हुन सक्छ। चुनौती र आज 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 एउटा कुरा, महामहिम हाम्रो देशको राष्ट्रपति विद्यादेवी भण्डारीजीको सवारी भइरहँदा 1 जना डाक्टरलाई प्रहरीले कुटपिट गर्यो है। आज आकस्मिक बाहेकको सबै सेवा सुविधाहरू बन्द गर्ने निर्णय गर्यो। केही बेर अगाडि त्यो निर्णय फिर्ता लियो सरकारसँग वार्ता भएपछि, होइन? त्यो जानकारी आइपुगेको छैन सर, तपाईँहरूलाई जानकारी आएको छैन। तर आज म जानकारी गराउँ कि देशैभरि यो जानकारी हिजै पुग्यो, देशैभरि अहिले आम सर्वसाधारण नेपाली जनता अस्पताल गएका छैनन्। काउन्टरहरू खाली छ, डाक्टर बस्ने ओपिडीमा तालचा लागेको छ र ती डाक्टरहरूलाई हाम्रो क्यामेराले देखेको छ। प्राय डाक्टरहरू आफ्नो क्लिनिकमा हुनुहुन्छ। सर त्यो क्लिनिकमा जुन डाक्टरहरूले पैसा कमाउनुहुन्छ नि त्योबाट के पर्सेन्टेजहरू त दिँदैन नि तपाईँ? त्यो नचाहिने क्वेसन नसोध्नु, हाम्रो त्यो सरोकारको विषय नै होइन। उहाँहरू बाहिर काम गर्नु होइन, अस्पतालले अलिअलि दिन्छ नि सहयोगको लागि, त्यो त कि स्वास्थ्य मन्त्रीज्यूलाई दिनुहुन्छ? म यो प्रश्न सोध्न चाहन्छु, स्वास्थ्य मन्त्रीज्यू क्लिनिक खोलेका डाक्टरहरूसँग तपाईँ कति कमिसन खानुहुन्छ? नेपाल सरकारले कति कमिसन खान्छ? यसरी सोध्न चाहन्छु, कारबाही गर मलाई। तर म यो प्रश्न सोध्न चाहन्छु, यदि खानुहुन्न भने अफिस समयमा, सरकारी समयमा कसरी क्लिनिकमा उहाँहरू बस्नुहुन्छ? यो जवाब त राज्यले चाह्यो भने 1 द्वार प्रणाली लागू गर्न सक्नुहुन्छ नि। एउटा ऐन बनाएर निजीलाई अब त्यो सरकारीमै गाप दिनुहोस् कि त सरकारी खारेज गरेर प्राइभेटै बनाइदियोस्, त्यो पनि हुन सक्दैन। राज्यले दोष छैन, उहाँको दोष छैन। यो बोलिरहँदा म जानकारी गराउँ, उहाँको दोष छैन, यो राज्यको दोष हो। यहाँ त घन्टै पछि मन्त्री फेरिन्छ। यदि कुनै मन्त्रीले कुनै ठुलै निर्णय गर्यो भने यहाँ मेडिकल माफियाहरू त्यो मन्त्रीलाई नै हटाइदिन्छ। यहाँ त मेडिकल माफियाहरूको यति चल्छ कि सरकार चुटकीमा यसरी परिवर्तन गरिदिन्छ, हो कि होइन सर? भन्न मिल्दैन, मलाई थाहा छैन, उहाँहरू बोल्न मिल्दैन। ठिक छ, हामीले के भयो भने सरकारलाई दोष दिन्छौँ, सबै कुरामा सरकार दोष, सरकारी कर्मचारीको दोष। तर यो गुटखाहरू चाहिँ कसको दोष? यहाँ हेर्नुहोस्, यो कुनामा हेर्नुहोस्, यो कुनामा हेर्नुहोस्, यसरी यहाँ गुटखा खाएर पान खाएर थुक्नेहरूलाई म के भनौँ? यो सरकारी अस्पताल हो। यस्ता यस्ता निर्लज पतितहरू पनि आउँछन् कि अस्पतालमा यसरी थुकेर जान्छन्। अब हरेक कुरामा सरकारलाई दोष, हरेक कुरामा सरकारी कर्मचारीलाई दोष। हामी यहाँ देखाउँ, बालरोग विभाग डाक्टर सरोज कुमार यादव यहाँ तालचा झुन्डिएको छ। 1 नम्बर कोठा तालचा झुन्डिएको छ। यो ओपिडीहरू, यो शौचालय हो, यसको यसलाई त नदेखाउँ। यो पनि बन्द छ, यो बन्द छ, यहाँ पनि बन्द छ। अब यो सर्जिकल विभाग, यो पनि बन्द छ, यहाँ देखाउँ, यो पनि बन्द छ। अर्थोपेडिक विभाग, यो पनि बन्द छ, तालचा झुन्डिएको छ। अब हेर्नुहोस्, यहाँ तालचा नलागे पनि यो चुकुल चाहिँ लागेको छ। अब यहाँ पनि चुकुल लागेको छ। यहाँ देखाउँ, डाक्टर दीपा यादव स्त्री तथा प्रसुति रोग विभाग। अब यहाँ देखाउँ, यो पनि तालचा लागेको छ। तपाईँ सोच्नुहोस्, आन्दोलन फिर्ता भयो, तर आजको दिन कुनै नेपाली जनताले डाक्टरबाट या सरकारी अस्पताल या कुनै पनि स्वास्थ्य चौकीबाट कुनै सेवा सुविधा लिन सकेको छैन। अब यो झगडामा आखिर यो देशमा जुनसुकै घटना होस्,
आखिर समस्या भनेको नेपाली जनतालाई नै हुन्छ। त्यो पनि आम सर्वसाधारण किसान, मजदुर, दैनिकी ज्यालादारी गर्ने मजदुर, आफ्नो जागिरको लागि हिँडेका मजदुरहरू, त्यस्ता जागिरमा हिँडेका जनताहरू, उनीहरूले समस्या भोग्ने हो। भिआइपीहरूलाई यो समस्याले केही काम गर्दैन। यो हेर्नुहोस्, यहाँ खालि गरिब र किसानहरू आएर उपचार गराउँछन्, तर एक दिनको सुविधा। तर सबै डक्टरहरू आफ्नो क्लिनिकमा भेट्नुहुन्छ। ओपिडीमा छौँ र हामी ओपिडीमा पूर्जा काट्ने यहाँका कर्मचारीलाई केही सोध्नेछौँ। आज ओपिडीमा एउटा पनि पूर्जा काट्यो कि काटेन? होइन, त्यस्तो सिकी बिमारी आयो भने इमर्जेन्सीबाट बिलिङ गरिन्छ। इमर्जेन्सीबाट बिलिङ भइरहेछ, तर ओपिडीहरू त बन्द छ नि। ओपिडी बन्द छ पूर्ण रूपले। मलाई एउटा कुरा बताउनुहोस्, यो ओपिडी कहिलेसम्म बन्द हुन्छ? आजको मात्र आज हजुरलाई आइसकेको छ नेटमा, अहिले मैले हेरेँ चिकित्सक सङ्घ र स्वास्थ्य मन्त्रालय बिच छलफल भइसक्यो हो है। तर डक्टरहरूले भन्छ हामीलाई नै थाहा छैन। यहाँ हेर्नु न हजुरलाई, म हेरेँ आइसक्यो है, त्यहाँ नेटमा आइहालेछ। कति बुधे सहमति भयो थाहा छ? 6 बुधे सायद छ। एकैछिन म हजुरलाई, उहाँलाई चिठी आएको छ, तर आजको सेवा सुविधा आम सर्वसाधारणले लिन सक्दैनन्। अब हामी देखौँ यो ठाउँमा व्यापक भिड हुन्छ, तर जुन प्रहरीद्वारा एकजना चिकित्सकलाई कुटपिट गरिएको छ, यसको विरुद्धमा देशैभरिका 6 बजी सहमति भएको छ। त्यो ठिक छ। मलाई एउटा कुरा बताउनुहोस्, दैनिक कतिजना पूर्जा काट्छ यहाँ? हजुरलाई लगभग 200 जति हाराहारीमा आउँछ। 200 जना बिरामी, सामान्य मान्छे होइन, 200 जना बिरामी जनता यहाँ आएर दैनिकी कम्तीमा 200 जना यहाँ पूर्जा कटाउँछन् र आफ्नो उपचार गराउन खोज्छन्। तर यहाँ म एउटा कुरा सोधौँ, आज सरकारलाई, राज्यलाई पनि त घाटा भएको छ नि यो पूर्जा रोकेपछि? हजुर भएछ नि, राजभन्दा बढी त हजुरले सेवाग्राहीले भएछ नि। हो, राज्यलाई पनि भयो, सेवाग्राहीलाई पनि भयो, बिरामीहरूलाई पनि भयो। हजुर यहाँ एउटा कुरा बताउनुहोस्, कतिजना मान्य मन्त्री अथवा ठुला बडाहरू यहाँ पूर्जा कटाउन लाइनमा आउँछ? कोही पनि आउँदैन है? कोही पनि आउँदैन। प्राय आउने मान्छेहरू कस्तो हुन्छ? हजुरलाई निम्फुर्का गरिब हो, जो विराटनगर जान सक्दैन, धरान जान सक्दैन, जो विराटनगर र धरान उपचार गराउन सक्दैन, ती किसानहरू अनि बिमावाला पनि हो। हजुर बिमा, त्यस्ता व्यक्तिहरू, अब तपाईँ सोच्नुहोस्, बिमावाला व्यक्तिहरू मात्रै यो अस्पतालमा आउँछ। अलिकति यदि मानव कोही वडा अध्यक्ष भए पनि त्यो उपचार गराउन यहाँ आउँदैन, गइहाल्छ। केकराले लाल्ची बाबा बच्चा ले केकर बच्चा छे? हमार पोता चाहिए आके पोता जी। कति उमेर से? 6 महीना का। 6 महिनाको बच्चाको उपचार गराउनु उहाँ आउनु भएको छ। उहाँको पूर्जा कटेको छ र इमर्जेन्सीमा उहाँको उपचार हुन्छ। के काम गरे छिए? हमें खेती गृहस्थी किसान छिए। किसान चाहिए। यस्ता किसानहरू र यस्ता अनुहारहरू मात्रै यो अस्पतालमा आउँछ। अलिकति सम्पन्न परिवारको छ भने त्यसलाई किन यहाँ मर्नु छ र यहाँ आउँछ? यहाँ आउनु भनेको त उपचार होइन, यहाँबाट त रेफरको पेपर लिएर मात्रै जाने हो र त्यो पनि चाहिँदैन। यदि पैसावाला हुनुहुन्छ, सम्पन्न परिवारको हुनुहुन्छ र अलिकति पनि हाइट पुगेको व्यक्ति हो भने यहाँ त उपचारै हुँदैन। यो सरकारी अस्पतालमा को अवस्था त धेरै छ देखाउनु पर्ने। यहाँ आउने उपकरणहरू समयमा चल्न सक्दैन। त्यो उपकरणहरू जुन सरकारले पठाउँछ त्यो उपकरणहरू राखेर थन्केर बिग्रिन्छ, त्यो हेर्ने कोही छैन। यहाँ देखाउँ, यहाँ पहिलाका माननीयको नाम देखाउँ। उप प्रधान तथा स्वास्थ्य मन्त्री हुँदा उपेन्द्र यादवजीले व्यापक शिलान्यासहरू गर्नुभएको छ। नर्सिङ कलेजदेखि लिएर व्यापक कुराहरू गर्नुभएको छ। शिलान्यासमा योको नाम पनि देखाउँ। यो ठाउँबाट स्वास्थ्य मन्त्री पनि पाइसकेको छ। तर यहाँको स्वास्थ्यको अवस्था हेर्ने हो भने कुनै गाउँको चौकीको अवस्था योभन्दा सम्पन्न होला। हुन त यो सगरमाथा अञ्चल अस्पताल भन्छ, तर यो अस्पतालभन्दा त बरु गाउँघरको विकट गाउँघरको चौकीमा यो यहाँको सेवा सुविधाभन्दा बढी सेवा सुविधा तपाईँले त्यहाँ पाउनुहुन्छ। यहाँको अवस्था त यो छ। यहाँ शालिगमा नाम लेखाउन त हाम्रो नेताहरूलाई हतार हुन्छ। विभिन्न ठाउँहरूमा देखाउँछौँ, कार्य सम्पन्न होस् नहोस् शालिगमा नाम लेखाइहाल्छ। कसैले उद्घाटन गर्छन्, कसैले शिलान्यास गर्छ। यसरी गर्दा गर्दै शालिगमा नाम लेखाउने होडबाजी नेताहरूको हुन्छ। तर आम जनता यसरी नै रेफर भइरहेको हुन्छ। जनताको अगाडि सस्तो लोकप्रियता र तामझाम देखाउने नेताहरू कहाँ पछि परेका छन्? सबैमा होडबाजी छ, कम्पिटिसन छ। यसै क्रममा हामी देखाउँ, यहाँबाट उपेन्द्र यादवजी जो पहिलेका स्वास्थ्य मन्त्री भइसकेका छन्, उपेन्द्र यादवजीलाई चुनाव हराएर सप्तरी क्षेत्र नम्बर 3बाट सीके राउतजी चुनाव जित्नुभयो। चुनाव जितेको केही दिनमै उहाँले पुरै नायक फिल्म, अनिल कपुरको नायक फिल्मको जस्तै पोजहरू देखाउनु भयो। यो गर्छु, त्यो गर्छु, यसो गर्छु, त्यसो गर्छु। हामी आशावादी छौँ। सीके राउतजी, जनता पनि तपाईँसँग आशावादी छ। तर तामझामभन्दा पनि ग्राउन्ड रुटमा काम गरेर देखाउनुहोस्। ल तपाईँको काम देखाउँ। यहाँ तपाईँको उपचार यस अस्पतालमा हुन सकेन, क्वेसन मार्क छ त्यहाँ। यदि हुन सकेन भने के कारणले हुन सकेन लेखेर अस्पतालको पुर्जीको फोटोकपी सहित यस सुझाव पेटिकामा राख्नुहोस्। हामी सुधारको पहल गर्नेछौँ। सम्पर्क नम्बर दिनुभएको छ, यहाँ देखाइदेऊ। डाक्टर सीके राउत, सप्तरी क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य। अर्को नाम देखाउँ, सतीश कुमार सिंह, सप्तरी
सप्तरी निर्वाचन क्षेत्र नम्बर 2 को क प्रदेश सभा सदस्य हुनुहुन्छ उहाँ। अर्को महेश प्रसाद यादव सप्तरी निर्वाचन क्षेत्र नम्बर 2 खबाट हुनुहुन्छ। महेश प्रसाद यादवज्यू अहिले प्रदेशमा मन्त्री पनि हुनुहुन्छ। अब यो हेर्नुहोस्, यो जनआवाज र मलाई विश्वास छ यो जनआवाजमा कसैले लेखेर निवेदन दिँदैन, किनभने यहाँ पढे लेखेका मान्छे त किन यहाँ आउँछ उपचार गराउन। यहाँ त गाउँका किसानहरू आउँछ, जसले खेती गर्छ, जसले माटोमा आफ्नो जीवन बिताउँछ, त्यो व्यक्तिहरू यहाँ कसरी यो पढ्न पनि आउँदैन अनि कसरी हुन्छ उपचार। त्यस्ता व्यक्तिको लागि तपाईँ के सोच्नु भएको छ सिके राउतजी? ल म त 2 लाइन निवेदन लेखेर यहाँ राखिदिन्छु, ढिलो चाँडो तपाईँ पढ्नु भयो होला, हाम्रो समस्या समाधान गरिदिनुहुन्छ। तर जुन मान्छे पढे लेखेका छैनन्, जसलाई लेख्न आउँदैन, जसलाई पढ्न आउँदैन, जोसँग मोबाइल चलाउन आउँदैन, त्यस्ता मान्छेहरूको सङ्ख्या यहाँ कति छ तपाईँहरू भन्नुहोस्। तपाईँहरूको गाउँठाउँमा कति मान्छे छ? यहाँ यो बोर्डमा सस्तो लोकप्रियता पाउनुभन्दा ग्रासरुटमा यहाँको सबै कुरा ठिक गरिदिनुहोस् न। यहाँको यो अस्पतालको सबै कुरा ठिक गरिदिनुहोस्। किन यहाँ पेटिकामा कुरे हेर्नुहोस्, यहाँ धुलो जमेको छ, देखाइदिउँ? यो हेर्नुहोस् कति धुलो छ यहाँ। यो अब म केले देखाउँ? हात फोहोर हुन्छ, यो फोहोरी राजनीतिको बिचमा। यता हेर्नुहोस्, यो कति फोहोर जमेको छ यो बोर्डमा। को आएर दिन्छ? मान्छे हतारमा इमर्जेन्सीमा आफ्नो उपचार गराउँछ कि यहाँ आएर निवेदन दिन्छ? यो नौटङ्गीहरू धेरै भयो। धेरै नेताहरू आए, धेरै भाषण र आश्वासन दिए, चुनावको बेलामा जनतालाई मूर्ख सम्झिने हाम्रा नेताहरूको सङ्ख्या कम छैन। यो आकस्मिक सेवा, अब यो सिटी स्क्यानहरू यहाँ पछाडि करोडौँको सिटी स्क्यान छ, तर त्यहाँ अहिले 2 जना सायद भर्खरै नियुक्त भएको छ। वर्षौँसम्म त्यो सिटी स्क्यान थन्केरै बस्यो। यति उपकरणहरू यहाँ दिएको छ कि त्यो उपकरणहरू मात्रै सञ्चालनमा आइदियो भने यहाँको अधिकांश क्लिनिकहरू बन्द हुन्छ। तर धेरै व्यथिति छ, कति भनौँ, दिनभरि बोले पनि कम हुन्छ। यो अस्पतालमा दिनैभरि रिपोर्टिङ गरे पनि कम हुनेछ। सर्टकटमा म केही प्रश्नहरू, जनताको जिज्ञासाहरू, जनताले दैनिकी भोग्ने पीडाहरू हामी हाम्रो क्यामेरा मार्फत राख्छौँ। र यसरी क्यामेरामा राख्दा यो जिल्लामा त झन् टार्गेट गरिन्छ, ए यो पत्रकारले यस्तो समाचार बनायो, ठिक गर्नुपर्छ, धेरै कुराहरू हुन्छ। त्यही पनि हामी बोलिरहन्छौँ। यो अवस्था जीविका त्यो हुन्छ, परिवर्तन हुँदैन। सस्तो लोकप्रियता पाउन यहाँ जे पनि गरिन्छ। नेताहरूले अब अनलाइन कम्प्लेन बक्स खोलिदेला, के गर्ला, के गर्ला। तर तपाईँ सोच्नुहोस्, एउटा खेतमा काम गर्ने किसानले लेखेर निवेदन यहाँ दिन्छ कि उपचार गराउँछ? सजिलै भाषामा बुझ्नुहोस्। त्यसको लागि पनि पहल गर्नु होला। यो भनिरहँदा फेरि मलाई सिके राउतको विरोधी या उपेन्द्र यादवको सपोर्टर नबनिदिनु होला। त्यो भने पनि फरक पर्दैन। जसको सपोर्टर भए पनि जनताको काम हुनु पर्यो, त्यो देशसँग मतलब छ। अन्य तपाईँहरूलाई कसलाई के मूल्याङ्कन गर्नु छ, कसलाई के बुझ्नु छ, बुझिदिनु होला, सम्झिदिनु होला, फरक पर्नेवाला छैन।